गाई गोठ कहिले भेडी गोठ कहिले भैँसी गोठ कहिले मेलापाता हामी नेपालीहरूको वास्तविक जीवन नै यही हो। हाम्रो रोधी कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मुनाल फिल्म प्रालीद्वारा सञ्चालित यस रोधी कार्यक्रमको उद्देश्य भनेको रोधी घरमा गाउने मौलिक रैथाने गीत सङ्गीतको संरक्षण गर्ने, अध्ययन गर्ने र श्रव्य दृश्यको माध्यमबाट यसको दस्तावेजीकरण गर्ने हो। तसर्थ फेरि पनि रोधी कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै अब म हाम्रो रोधी कार्यक्रममा रमाइलो गर्नको लागि उपस्थित भएका छौँ। बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, हार्मोनियममा हुनुहुन्छ सुब्बा गुरुङ, सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ, मादलमा हुनुहुन्छ काजी गुरुङ र दिलु गुरुङ, र यसै गरी गाउनको लागि महिला कलाकारतर्फ हुनुहुन्छ
नेपाल मगर सांस्कृतिक संघ कास्कीको अध्यक्ष एवं लोकदोहोरी प्रतिष्ठान तनहुँका सहकोष अध्यक्ष गायिका सरिता सारू मगर, यसै गरी लोकदोहोरी प्रतिष्ठान गण्डकी प्रदेशका सचिव मन्जु बिक र गायिका उमा गुरुङ, र पुरुषतर्फ हुनुहुन्छ लोकदोहोरी प्रतिष्ठान लमजुङका उपाध्यक्ष एवं तमु कलाकार सङ्घका महासचिव हुनुहुन्छ उहाँ टस बहादुर गुरुङ, र यसै गरी गुरुङ कलाकार सङ्घ कास्कीका संस्थापक सचिव गायक पूर्ण गुरुङ, र गुरुङ चलचित्रका कलाकार गायक सङ्गीतकार गीतकार पनि हुनुहुन्छ आदरणीय दाई गजेन्द्र गुरुङ, र आज हामीसँग रोदी बस्नको लागि लमजुङबाटै पाल्नुभएको छ हाम्रो दुतकासी गुरुङ दिदी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु, र निकिता गुरुङलाई पनि स्वागत गर्न चाहन्छु। रोसो बाबाको निमित्त हामीले आज निम्ताएका छौँ मादी गाउँपालिका वडा नम्बर 2 ताङथिङ निवासी गुरुङ फिल्म एसोसिएसन नेपालका पूर्व उपाध्यक्ष एवं हाल सल्लाहकार गुरुङ चलचित्रका निर्माता गायक गीतकार सङ्गीतकार सुबदार जस बहादुर गुरुङ। र यहाँहरूलाई अवगत भएकै कुरा हो, रोस्यो बा र रोस्यो आमा बिना रोदी घर अपुरो हुन्छ। आज हामीले रोस्यो आमालाई ल्याउन सकेनौँ, रोस्यो बाबालाई मात्र यहाँ उपस्थित गराएका छौँ, र हाम्रो रोस्यो बाबालाई फुलमालाद्वारा स्वागत गरिदिनु हुनको लागि म रोदी व्यवस्थापक चुनीमाया गुरुङलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। अब हामी आजको रोदी बसाइमा काँचो कटारा भन्ने बोलको गीतमा अब हामी रमाइलो गर्नेछौँ। पल्लो गाउँ के हो निराजाले
कैली हो निराजाले देखे को थी गोरी भैरा ए गोरी भैरा हो निराजाले आई रही झुकी कासो कटारा हो निराजाले मैं जाछु राखोला रुख मोटरा काली कैली हो निराजाले देखे को गोरी भैरा ए गोरी भैरा गालै भरी हो निराजाले सिगानको डाम हुन्थ्यो काँचो कटारा हो निराजाले मैना छोरा खोला रोको मटरा हेर्न लाए हो निराजाले बच्चामा कुन्थ्यो गालै भरी गालै भरी हो दिनहरू काँचो कटारा हो नि
क्षेत्रमा
हिन्यौ क्यारे हो निराजाले पिरातीलाई जाले भुल्या छु म सानो मया हैन ए मया हैन हो निरजाले सपना छ सानो काँचो कटरा ए काँचो कटरा हो निरजाले मैना छोरा खोला रोक मटरा रोधी तिरै हो निरजाले बाधे पारे हो निरजाले विगतमा फर्किने मनमै छ क्या ए मनमै छ क्या हो निरजाले हर्केको हर्किने काँचो कटरा काँचो कटरा हो निरजाले मैना छोरा खोला Yeah.
हे माया के हो निराजाले मलाई नि थाहा छ यो रोधीले हामीलाई यही रोधीले हो निराजाले फेरि भेट गराछ काँचो कटारा ए काँचो कटारा हो निराजाले आइ जान्छु चस्माको काम सम्झे तिम्रा बाउले मलाई क्या ए तिम्रा बाउले हो निराजाले लखेट्या ठाउँ सम्झे काँचो कटारा हो निराजाले मैना छोरा लुक्दै भेट्दा हो निराजाले खुब दुःख पाएको हो आँखा कमजोर अब बुढेसकाल लाग्यो नि त हे आँखा कमजोर निराजाले भएर लाएको हो
दाई फेरी हो निराजाले अचम्मै पिर लाउने गजब कई थियो निराजाले बच्चा को मित्र लुकाई राख्यो तिमले ए लुकाई राख्थे निराजाले बाख्रा को खोर भित्र काँचो कटारा हो निराजाले मैजा छोरा को हाँ
राजाले कसरी चिने त्यस्तो मान्छे पहिलाको कैली ए त्यस्तो मान्छे हो निराजाले हिरोनी भइने काँचो कटारा काँचो कटारा हो निराजाले मैजा छोरा खोला रुख मतारा आफै माना हो निराजाले कसरी चिन्ने त्यस्तो मान्छे पहिले त्यस्तो मान्छे हो निराजाले हिरोनी भइ तिमले खेल्ने हो निरजाले म हेर्ने हो क्या रे कैलीको नि अब क्या कैलीको नि हो निरजाले दिन फिर्ने हो क्या रे काँचो कटारा काँचो कटारा हो निरजाले मैला छोरा धन्यवाद दिन चाहन्छु हाम्रो गायिका सरिता सारु मगर र गायक टस बहादुर गुरुङलाई र अब हामी हाम्रो रोस्यो बाबासँग केही कुराकानी गर्नेछौँ ताङतिङ गाउँमा रोदीको प्रचलन कस्तो थियो र तपाईँको तपाईँ रोदी बस्दाखेरि चाहिँ ताङतिङ गाउँमा कतिवटा रोदी घर थियो त्यो बताइदिनु न धन्यवाद छ
बालकासी गुरुङलाई यसरी हाम्रो ताङटिङ गाउँमा पहिला रुदियाहरू धेरै थियो. हाम्रो ताङटिङ गाउँमा मात्रै माथि मात्रै पाँचवटा वडा थियो भने पाँचवटै वडामा एकवटा रुदी थियो. त त्यो बेला आज मलाई त्यो बेला म 17-18 वर्षको थियो. पछि म 18 वर्ष नागेर 20 वर्ष भएर 2 वर्ष घटाएर म भर्ती भएँ र आज त्यो 18 वर्षमा रोदी बसेको मलाई याद आयो कि आज म 70 वर्ष नाकेर 71 वर्षमा छोएको छु वैशाखदेखि. र आज मलाई त्यो झल्को लाग्यो. गुरुङहरूको दुईवटा घर हुन्छ, एउटा आफ्नो घर एउटा रोदी घर. रोदीलाई हामीले यसरी भनिन्छ, रोदीलाई पनि दुई भागमा भन्दा पर्दा रोदी र रोबेधी भनेर भनिन्छ. रोदीमा चाहिँ गीत गाउने नाच्ने एउटा 9-10 केटीहरूको एउटा रोदी हुन्छ भने त्यसमा हुरी गर्ने सँगसँगै हुरी गर्ने अरू केटाहरू पनि 6-7 हुन्छ. जेठमा एपेर काउलो तास्नेमा एउटा रो के अरे हुरी, अनि धान गोड्ने कोदो गोड्नेमा साउन र भदौमा दुईवटा हुरी हामी खेल्थ्यौँ कि. र त्यो हुरी खेल्दाखेरि अनि अब चेलीबेटीहरूले केटाहरूसँग हुरी लाँदाखेरि पनि खाजा बनाएर ल्याएर खेलाउँथ्यो हुरीमा पस्नुभन्दा पहिला. र फेरि अब यो चैत वैशाखमा फेरि हामीले यो जति पनि चेलीहरू छ रिमाईहरू छ हामीले चाहिँ गोठबाट दुध मागेर ल्याएर खिर पकाएर खाना खेलाउँथ्यौँ भने फेरि हामीले दसैँमा लिङ्गे पिङ र राटीपिङ खेलाउँथ्यौँ. र त्यो राटीपिङ खेलाउँदाखेरि चेलीहरूले हाम्रो तरुणीहरूले भनौँ या रिमाईहरूले भनौँ हामीले खाजा लगाएर बाटोमै लिन आउँथ्यो. हामी त्यो जङ्गलमा गएर जुगाले टोक्दा टोक्दै पनि त्यो लिङ्गे पिङको खम्बाहरू राटीपिङको खम्बाहरू बोकेर ल्याएर अब त्यो केटीहरूले खाजा ल्याएपछि त त्यो त्यो दुःख गरेको त्यो जुग टोकेको सबै बिर्सिहाल्थ्यो कि. र अर्को एउटा रोबधी भन्छ हामीले. रोबधी भनेको फेरि यस्तै कुराहरू भेला भएर बस्छ. त्यसमा के भन्छ नाउलो बुन्ने टोगो डोगो बुन्ने अनि मान्द्रो बुन्ने त्यसलाई के भन्छ गुरुङ भाषामा पनि त्यसलाई बुन्नेलाई पनि रोबा भन्छ कि. त्यो रोबा घरमा रोबा अब रोदी त्यो दुईवटा फरक छ. र यो गुरुङहरूको यो घरहरू एकदमै चल्दै आएको रोदीहरू एकदमै फेमस थियो, लोक हुँदै गएको थियो. आज हाम्रो के यही रोदीका प्रोभाइटर भोज गुरुङ र उहाँको श्रीमती बालकासी गुरुङले यो रोदी चलन ल्याउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र आत्मा आज मलाई यहाँ बोलाएर यो रमाइलो कार्यक्रममा जुदाइ मलाई सामेल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आजको रोस्योबा सुबदार जसबहादुर गुरुङलाई. र उहाँले आफ्नो जीवनमा आफूले रोदीमा भोगेको भोगाइहरू यहाँ सुनाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र आजको हाम्रो यो रोदी कार्यक्रमलाई निरन्तरताको लागि हाम्रो रोदी कार्यक्रमलाई निरन्तरताको लागि हाम्रो आजको रोस्यो बाबा मादी गाउँपालिका वडा नम्बर 2 निवासी गुरुङ चलचित्रका निर्माता पनि हुनुहुन्छ, उहाँ गुरुङ फिल्म एसोसिएसन नेपालका पूर्व उपाध्यक्ष र हाल सल्लाहकार सुबदार जसबहादुर गुरुङबाट रोदी कार्यक्रमलाई रु 5,000 रुपियाँ प्रदान गर्नुभएको छ. तसर्थ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र तमो धी युकेका सल्लाहकार, सहारा युकेका सल्लाहकार तथा आजीवन सदस्य आदरणीय दाई भोजबहादुर गुरुङ, उहाँले पनि रु 5,000 रुपियाँ रोदी निरन्तरताको लागि सहयोग गर्नुभएको छ. तसर्थ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यसै गरी तमु पेलुसङ हङकङका अध्यक्ष मनबहादुर गुरुङज्यू, उहाँ घाचोक निवासी हुनुहुन्छ, पुरानो गाउँ घाचोक, हाल उहाँ हङकङमा नै हुनुहुन्छ, उहाँले पनि रु 20,000 रुपियाँ प्रदान गर्नुभएको छ. तसर्थ उहाँलाई पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै रोदी कार्यक्रममा यो रमाइलो प्रस्तुतिको लागि सबै कलाकार वाद्यवादन सबैलाई धन्यवाद दिँदै रोदी कार्यक्रम हेरिराख्नुहुने सबै दर्शकहरूलाई यहाँहरूले पनि रोदी मार्फत तपाईँको प्रतिभाहरू प्रस्फुटन गर्न चाहनुहुन्छ र रोदीमा आएर आफ्नो गाउँठाउँको मौलिक भाकाहरू रैथाने थिएटर नृत्यहरूलाई प्रस्तुत गर्न चाहनुहुन्छ भने तलको स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको हाम्रो यो बसाई एकदमै रमाइलो रह्यो. यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला भन्दै फेरि अर्को एपिसोडमा भेट्नेछु. धन्यवाद.